दर्शक महानुभावहरु अन्ततः विप्लव पनि दुर्गा प्रसाईकै पक्षमा उभिएका छन् र उनले उठाएका हरेक मुद्दाहरुमा आफूले साथ दिने बताएका छन् राम्रो गरेकोलाई जोले गरे पनि साथ दिनुपर्छ नराम्रो गरेकोसँग छलफल गर्नुपर्छ अहिले लघुवित्तले मिटर ब्याज चाहिँ हैरान पारेको छ मुगलिङ देखिको लाइन छ मिटर ब्याज र लघुवित्त पनि त ठीक छ पैसा लिएपछि तिर्नुपर्छ तर 6% मा ब्याज दिने मध्यम वर्गलाई 6% मा ब्याज दिने अहिले 16% पुर्याउने प्रेम प्रसादको हालत हुँदै छ हाम्रो भन्दै म कहाँ कपिलवस्तु के रे हाम्रो हेडक्वार्टरमा पुग्नु भएको थियो ज्ञापन पत्र त त्यसले हामीले के भनेका छौँ भने तपाईँहरू प्रेम प्रसाद बन्ने होइन तपाईँहरू त होइन नेकपा जस्तो बन्नुपर्छ अन्यायको विरुद्धमा लड्नु पऱ्यो नि त किन चलेर मर्ने यस्तै प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीमा बसेर नागरिकहरूको सेवा गर्न आग्रह गर्दै उनले प्रधानमन्त्रीको कुर्सी मोज गर्ने र रमाइलो गर्ने ठाउँ नभएको बताएका छन् प्रचण्ड कमल आउने भनेका छौँ तपाईँ सरकारबाट जनताको सेवा गर्नुहोस् सरकार भनेको जनताको सेवा गर्ने साधन हो मोज गर्ने थलो होइन त्यो आराम गर्ने ठाउँ होइन तपाईँ त्यहाँ जनताको पक्षमा देशको पक्षमा लड्नुहोस् विगतका कमी कमजोरी भएछ इतिहासमा समीक्षा गरौँला अहिले लड्नुहोस् सडकमा नेकपा छ सडकमा समाजवादी मोर्चा छ हाम्रो युवा विद्यार्थीहरू छन् हामी साथ दिन्छौँ भनेर भनेकै छौँ नि माओवादी सुन बेचेर खाने पार्टी होइन माओवादी अर्काको लुटेर खाने पार्टी होइन माओवादी भनेको अरूको श्रममाथि बाँच्ने पार्टी होइन माओवादी भनेको कसैको उपदेश सुनेर बस्ने पार्टी होइन आफ्नो विवेकबाट दुनियाँ सञ्चालन गर्नको लागि आँट बोकेको सबै क्षमताहरूलाई केन्द्रित गर्ने एउटा विचारशीलको पार्टी हो भन्ने कुरा हामीले बुझेका छौँ नि जनयुद्धमा हामीले आफ्नै शक्तिको बलमा मान्छेले भन्छन् केही यस्ता विषालु किताबहरू बजारमा आएका छन् मैले खण्डन पनि लेखेको छु प्राय किताबहरू छन् प्रयोगशाला भन्ने किताबमा 100% झुटो सूचना लेखिएको छ त्यहाँ कैयौँ जरसाबहरूले मैले देखेको दरबारमा 100% झुटो किताब सूचना लेखिएको छ आत्मवृत्तान्तमा 100% झुटा कुराहरू लेखिएको छ र क्या केसम्म विषालु कुरा घुसाइएको छ भने माओवादीलाई भारत सरकारले रले कलकत्ताको चक्राटामा ट्रेनिङ दिन्छ भनेर लेखिएको छ नि यो विषालु विचार हो यो साम्राज्यवादीहरूले चलाएको हल्ला हो तिनी लेख्ने मान्छेहरू या त विवेकहीन मान्छेहरू हुन् या त सूचना थाहा नपाएका मान्छेहरू हुन् नि माओवादी भरुवा बन्दुकबाट सुरु गरेर लडाइँ सुरु गरेको पार्टी हो एकरस हामी त आक्रोशले आवेगले नेपाली जनताको भविष्यको चिन्ताले लडाइँमा हाम फालेका मान्छे हौ हामीलाई कसैको हतियार आधुनिक हतियारबाट चिन्ता पनि थिएन अहिले पनि छैन अहिले पनि छैन हामीलाई मान्छेले हामीलाई अहिले हाम्रो भित्रभित्रै मध्यम वर्गका साथीहरूलाई तर्साउनको लागि एउटा हल्ला गरिएको छ मैले अस्ति बुटोलमा पनि भने यहाँ बुद्धिजीवी साथीहरूलाई म भन्न चाहन्छु भित्रभित्र के गरेको छ भने नेकपा भनेको फेरि पनि युद्ध जान चाहन्छ फेरि पनि लडाइँको लागि होइन लडाइँ गर्ने कुरा गर्दैछ यो हल्ला छ यो गलत कुरा हो बन्दुक हामीसँग छ बन्दुक त अमेरिकासँग छ बन्दुक त भारतसँग छ हामीसँग छ जनतासँग छ दुई छाक खान नपाउने जनतासँग बन्दुक छ एक बास नभएको जनतासँग बन्दुक छ होइन हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरूसँग बन्दुक छ बन्दुक कहाँ छ वासिङटनमा बनिरहेको छ दिल्लीमा बनिरहेको छ एउटै बमले लाखौँ मान्छे मार्ने बमहरू लिएर बसेका छन् त्यसले पनि चित्त नबुझेर स्टार वारमा उनीहरू कुदिरहेका छन् हामी कुदेका छौँ त्यसैले कुरा के छ नेपालमा राज्यसँग छ बन्दुक 4 अरबको हतियार किनिँदैछ भने हामी सुन्दैछौँ जनतासँग बन्दुक छ जनताको पक्षमा हामी आवाज बुलुन्द चाहिँ गर्छौँ खान नपाउने सुकुम्बासीले खान पाउनुपर्छ जमिन पाउनुपर्छ किसानहरूले हामी भन्छौँ मजदुरहरूले उचित ज्याला पाउनुपर्छ हामी भन्छौँ विद्यार्थीहरूले शिक्षा पाउनुपर्छ हामी भन्छौँ वैज्ञानिक शिक्षा पाउनुपर्छ हामी भन्छौँ वैज्ञानिकहरूले अनुसन्धान गर्ने अवसर पाउनुपर्छ बुद्धिजीवीहरूले अनुसन्धानको अधिकार पाउनुपर्छ मध्यम वर्गलाई ब्याजद्वारा तट्टाइएको छ मध्यम वर्गको उद्यमलाई संरक्षण गर्न पाउनुपर्छ राष्ट्रिय पुँजीपतिहरूलाई वातावरण बनाउनुपर्छ महिलाहरूलाई पुरुषहरूको अधिकार हुनुपर्छ जनजातिहरूलाई राज्यमा समान सहभागिताको सुविधा हुनुपर्छ श्रमिक समुदायलाई विशेष आरक्षण सहित राज्यमा सहभागी गराइनुपर्छ हामी यो भन्छौँ नि हामी यो कुरा गर्छौँ हामी शान्तिपूर्ण आवाजले भनिरहेका छौँ तर हामीले के भन्नुपर्छ भने हाम्रा यी कुराहरू कुनै पनि बन्दुकभन्दा शक्तिशाली छन् भन्ने कुरा सबैले एक राखिराख्नुपर्छ कुनै पनि माओ सेतुङले भन्नुभएको थियो नि हाइड्रोजन बम ठुलो कि चिनिया जनता ठुलो चिनिया जनता ठुलो आज पनि हामी के भन्छौँ हाम्रो बन्दुकको न लोभ छ न त्रास छ हामीलाई केही पनि छैन बन्दुकको बलमा गलत व्यवस्था लाग्ने नेपाललाई विदेशीहरूको नियन्त्रणमा राख्ने नेपालमा विदेशी सैन्य अखाडा बनाउने नेपाली जनताको इच्छा विपरीत नेपाललाई युद्धको मैदान बनाउने अन्तर्राष्ट्रिय राष्ट्रिय षड्यन्त्रहरू हामीलाई स्वीकार्य छैन यदि त्यो कुरा कतैबाट ल्याइयो भने लाग्न खोज्यो भने बन्दुक त छैन बन्दुकभन्दा शक्तिशाली नेपाली जनताहरू छन् भन्ने कुरा यो राम्रोसँग एक राख्नुपर्छ नेपालका 1 करोड 40 लाख युवाहरू विदेशमा हुन् कि नेपालमा हुन्
ती नेपालको हित चाहने युवाहरू हुन्। आज जबरजस्त श्रम वेतन बाध्य भए पनि ती नेपालीहरूले नेपालको हित चाहन्छन् भन्ने कुरा हामीले राम्रोसँग हेक्का राखेका छौँ। त्यसैले केही हुने समय आउँदैछ, आउँछ, नेपाली जनताले बुझ्छन्। त्यसले हामीले भनेका छौँ यो देश हामी एकचोटि नेतृत्व गर्न चाहन्छौँ, हामी चाहन्छौँ, हाम्रा बुद्धिजीवी साथीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, एकचोटि मौका दिनुहोस्। हामी असफल भयौँ भने हात उठाउँछौँ, तर हामीलाई झुपडीको अगेनादेखि, सुकुम्बासीको अगेनादेखि, काठमाडौँको महलको व्यथा हामीलाई थाहा छ, हामीले बुझेका छौँ। एउटा विद्यार्थीको देखि एउटा नौजवान, एउटा विदेशमा बस्ने राष्ट्रिय पुँजीपतिदेखि लिएर सम्पूर्ण साथीहरूको पीडा हामीलाई थाहा छ। त्यो सम्बोधन गर्ने हामीसँग क्षमता छ, हामी गर्न चाहन्छौँ। यो उद्देश्य सहित हामी अगाडि आएका छौँ र त्यसैले विद्यार्थी साथीहरू, वर्तमानको चुनौतीलाई भविष्यको सम्भावनामा बदल्न सकिन्छ। हामीले आँट गर्नुपर्छ, केही हुँदैन भन्ने कुरा गलत हो र सबै उस्तै हुन् भन्ने कुरा पनि गलत हो। सबै उस्तै कसरी हुन्छ? सबै उस्तै उस्तै हुन्छ? जनताको लागि आज पनि जेलमा बस्ने पार्टी, जेलमा बस्ने मान्छे, नेता कार्यकर्ता र जुवाको खालमा गफ गरेर बस्ने मान्छे एउटै हुन्छ? कसरी एउटै हुन्छ? होइन, अरूको अगाडि तपाईँको भ्रष्टाचार गरेर देशको सम्पत्ति लुट्ने मान्छेहरू, कर छली गर्ने यान्सेललाई हामीले के भनेका थियौँ? यान्सेलको बारेमा तपाईँ हामीले भन्दाखेरि हाम्रो मुद्दा आज पनि भर्खर हाम्रो वकिल साथीहरू त्यहाँ बहस गरेर आउँदै हुनुहुन्छ। यान्सेलमा 22-25 लाखको धितो के अरे क्षतिपूर्तिको माग गरिएको छ। यान्सेलले त्यति बेला अरबमा थियो, 72.5 अरबको कुरा थियो, आज कति गयो? 2 खरब 3 खरब यान्सेलले लुटेर भाग्दैछ। को जिम्मेवार हुन्छ? कसले लिने 72.5 अरबको करलाई मिलाएर 22.5 अरबमा दिने सरकारका मान्छेहरू को को हुन्? तिनै मान्छे र यान्सेलको कर छली विरुद्धमा लड्ने पार्टी एउटै हुन्छ? कसरी एउटै हुन्छ? त्यसैले कुरा के छ भने यो एउटै हुन् भन्ने कुरा पनि गलत। आज म सुन्दैछु काठमाडौँमा यहाँ सम्मेलन हुँदैछ भनेपछि स्कुलहरूमा परीक्षा राखिदिने कुरा पनि भयो भन्ने म सुन्छु। तिनीहरूलाई त्रास छ, राजनीति गर्नु हुँदैन विद्यार्थीहरूले, शिक्षक र विद्यार्थीले राजनीति गर्नु हुँदैन भने उसो भए गङ्गालालले गोली खानु चाहिँ ठिक थियो होइन? हामीले गोली खाएर गणतन्त्र ल्याउनु चाहिँ राजनीति थियो कि थिएन? नेपालका युवा विद्यार्थीहरू हाम फाल्नु ठिक थियो कि थिएन? अनि गणतन्त्र आइसकेपछि आफूले 2-4 वटा भोट पाइयो र होइन सत्तको कुर्ची खेल हातमा पऱ्यो भन्दैमा विद्यार्थीलाई राजनीति नगर भन्ने उपदेश दिने? राजनीति भनेको के हो? लुटी खाने कुरा हो? राजनीति भनेको भ्रष्टाचार हो? राजनीति भनेको जनतालाई दमन गर्ने कुरा हो? होइन, राजनीति भन्नलाई देश बनाउने नीति हो, जनताको भविष्य कोर्ने नीति हो। कलेजमा पढाइ हुन्छ राजनीतिक शास्त्र, सबैले बुझ्नु पर्यो। विश्वभरि अहिले अभ्यास हुँदैछ होइन, 2 ध्रुव 3 ध्रुवको बिचमा लडाइँ हुँदैछ र विश्व एक प्रकारले विश्वयुद्धतिर जाँदै पनि छ। के तपाईँ हामीले बुझेका छौँ? त्यसले विद्यार्थीहरूले राजनीति गर्नै पर्छ, पढ्नु पनि पर्छ। राजनीति भने पार्टीले गर्ने भने होइन, विद्यार्थीको बारेमा शैक्षिक कुरा गर्नु, शिक्षाको क्षेत्रमा अधिकारको माग गर्नु, सङ्घर्ष गर्नु, कलेज र विद्यालयहरूलाई शैक्षिक वातावरण युक्त बनाउनु सबै राजनीति हो। राजनीतिसँग सम्बन्धित छ त्यो कुरा। त्यहाँ राम्रो भएन भने यता राम्रो हुँदैन, यता राम्रो भएन भने त्यहाँ राम्रो हुँदैन। त्यसकारण पार्टीले शिक्षाको कुरा नगर्ने विद्यार्थीको हो भनेर, बुद्धिजीवीको हो भनेर छोड्नु हुँदैन। त्यसै गरी विद्यार्थीले पनि देशको राजनीतिलाई सम्हाल्ने काम भनेको पार्टीको मात्रै हो भनेर छोड्नु हुँदैन। जागरुक र युवा विद्यार्थीहरूले देशको राजनीति कता जाँदैछ, कसको हातमा छ, के हुँदैछ भन्ने कुरा ध्यान दिनैपर्छ र त्यसलाई बुझ्नै पर्छ। बुझ्ने मात्रै होइन, समय र परिस्थितिले जिम्मा दियो भने राजनीतिलाई आफ्नो हातमा लिनको लागि सडकमा आउनुपर्छ, सङ्घर्षमा पनि उत्रिन तयार हुनुपर्छ। त्यसकारण आदरणीय विद्यार्थी साथीहरू, तपाईँ हामीले बुझ्नुपर्छ कि नेपाल आज जुन परिवेशमा छ हामीले राम्रोसँग बुझ्नुपर्छ। जो सुझावहरू यहाँ गुरुहरूले राख्नुभएको छ एकदम सही कुरा छ होइन, त हामीले मनन गर्नुपर्छ। तर हामीलाई के दियो? हामीले अनुसन्धान पनि गर्ने, हामीले भनेका छौँ अब नेपाल कम्युनिस्ट पार्टीका नेताहरू अमूर्त भाषणमा होइन, मूर्त ठोस अनुसन्धान, नेपाली जनताको जीवनसँग जोडिएका विषयमा केन्द्रित भएर काम गर्नुपर्छ हामीले भनेकै छौँ। विद्यार्थी सङ्गठनलाई पनि हामीले भनेका छौँ, नयाँ पुस्ता नयाँ आन्दोलन नयाँ सङ्गठन, नयाँ पुस्ता नयाँ सङ्गठन नयाँ आन्दोलन, यो हामीले लानै पर्छ। 6 सालको तरिकाले मात्रै सोचेर हुँदैन, अहिले 21औं शताब्दीमा विद्यार्थीहरूले कस्तो सङ्गठन बनाउने, कुन कुन क्षेत्रमा काम गर्ने, कसरी गर्ने, नयाँ ढङ्गले अनुसन्धान गर्नै पर्छ, थेसिसहरू लेखिनुपर्छ होइन। अहिले म के देख्छु भने माओवादीलाई घेराबन्दी गरेर सारा छेदविच्छेद पार्न पनि तिनै शक्ति लाग्ने, अब अहिले थेसिस लेख्ने, यत्रा यत्रा किताब गाली गरेर लेख्ने, कि जे लेख्दै पनि भन् त ओह्रालो लागेको मृग हाम्रो रामकृष्ण ढकालको चाहिँ गीत जस्तो कि होइन, ओह्राली लागेको मृगको हाल भयो भने जस्तो होइन। त यहाँ कुरा के छ भन्नुहुन्छ भने अहिले तपाईँहरूले बुझिरहनु भयो माओवादीलाई यो भने पनि हुन्छ, त्यो भने पनि हुन्छ। म सुन्छु यो संसदमा गफ गर्ने अखाडाका गफाडीहरूले माओवादीलाई आतङ्ककारी पनि भनेर सुन्छु म चाहिँ होइन। त्यहाँ तपाईँको चाहिँ के अरे आतङ्कवाद थियो,
हत्या र भने पनि सुन्छु कुनै दिन आउँछ त्यही संसदबाट थुत्तिदै बाहिर फ्याकिदै गर्ने समय आउन सक्छ नि त्यसैले यो कुरालाई हेक्का नराखेर हैन यो कुरालाई हेक्का राखियोस् आजैको कुरा त मैले प्रचण्ड कुमारलाई भनेको पनि छु पुरानो तिरबाट होइन हाम्रो समाजवादी मोर्चामा छलफल भएको छ अगाडि बढौ प्रधानमन्त्री अहिले अरुणमाथि बासपारीमाथि गर्नुभयो हामीले यो कुरा त दशकौँदेखि भनिरहेका छौँ नि निजीकरणको हवाला दिने साथीहरू हो सबैले सुन्नुहोस् निजीकरण हुँदाहुँदा अस्ति म आर्टिकल पढ्दै थिएँ सबै अब निजीकरणलाई दिनुपर्छ भन्ने कि देशै दिनुपर्छ नेताहरू त यसो मिलाउने व्यवस्थापक यस्तो हुन्छ यो त म के दिन्छु भने यो बेलगाम हावाका कि बेलगाम गफहरू निजी क्षेत्रले हुने भइदिएको भए खै खै 16 उद्योगलाई निजीकरण गरेर केही परिणाम आयो बाँसबारी छाला जुत्ताले हाम्रो समयमा हामीले त्यो जुत्ता लगाउँथ्यौँ बुट 3 लाख जोड्ने उत्पादन गर्थ्यो वर्षमा खै आज कहाँ गयो निजीकरण गरेर म सुन्दैछु बाँसबारीको चिनिया मित्रहरूले दिएको मेसिन अहिले कानपुरमा छ निजीकरण गरेर त्यहाँ पुर्याइएको छ खै छाला जुत्ता निजीकरण गरेर सफल भयो भिरगुडी कागज कारखाना दक्षिण एसियाकै सबभन्दा राम्रो कागज हामीले सुन्थ्यौँ उहाँले पढ्थ्यो हजारौँ मान्छे रोजगारी पाउँथे त्यसलाई निजीकरण गरे त्यहाँको मेसिन खै कहाँ गयो त्यो मेसिन चिनी कारखानाहरू कहाँ गए जुट मिलहरू कहाँ गए हेडवटा कागज कारखाना बर्दियाको कपास खेती कहाँ गयो निजीकरणले गर्छ निजीकरण भनेको त बुवासो हो बुवासो त्यसले सारा जनतालाई के गर्छ भने पछाडिबाट खान्छ कि अगाडिबाट होइन पछाडिबाट आन्द्रा भुडी खाएर चपटाएर मार्ने यो दलाल पुँजीवाद भनेको त्यो आफ्नो जनतामा विश्वास नगर्ने आफ्नो युवामा विश्वास नगर्ने आफ्नो बुद्धिजीवी र वैज्ञानिकमा विश्वास नगर्ने विदेशीले दिएको 2-4 लाख डलरमा रियाल काट्दै हिँड्ने यो दलाल पुँजीवादले देशको नेतृत्व गर्न सक्दैन त्यसैले हाम्रो भनाइ के छ भने हेर्नुहोस् हामीले नयाँ तरिकाले सोच्नै पर्छ अगाडि जानुपर्छ त्यही त हामीले भनेका छौँ अरुण चौधरीको कारवाही जो सरकारले गर्यो तर हामीले देशलाई एकताबद्ध गर्नुपर्छ सबलाई जुटाउनुपर्छ तर यही गोलचक्करभित्र बसेर फेरि अलिअलि भाग खाने होइन संसदमा पुग्नु पऱ्यो भन्ने एकजना साथीको सुझाव पनि थियो संसदमा त एक दिन त पुग्ने हो तर जनताको संसदमा पुग्ने होइन एक दिन त निश्चित रूपमा पुग्ने नै हो नि मान्छेले भन्छ तपाईँहरू पनि उस्तै हुनुहुन्छ है क्या उस्तै हुने मन्त्री भएर होइन उस्तै हुने मान्छे त यहीँ पनि हुन्छ सडकमा हिँड्ने मान्छे पनि गपास्टरहरू ठोइ खाने मान्छेहरू हुन्छ नि चेतना विचार आदर्शले बाँच्ने हो मान्छे होइन तपाईँले बिरबलको कथा पढ्नुभएको छ आदर्श हुनुपर्छ आदर्श सानो दियो हेरेर बाँचे त्यो दियोले बचाओ त्यसलाई आदर्श हो प्रकाशमा बाँच्ने हो मान्छेहरू त्यसैले हामी बाँच्ने भनेको हामी अगाडि बढ्ने भनेको हेर्नुहोस् सुविधाको लागि चक्कर खाने होइन देशलाई अगाडि बढाउनुको लागि हामीले सोच्ने हो त्यो सम्भावना नेपालमा छ नेपाली जनताले साथ दिनुपर्छ दिन्छन् हामीलाई विश्वास छ काठमाडौँका जनताले नेपालका युवा विद्यार्थीहरूले युवाहरूले मजदुर किसान यहाँका जाति जनजाति महिला श्रमिक सबैले हामीलाई चाहिँ साथ दिन्छन् भन्ने हामीलाई विश्वास पनि छ र हाम्रो कुनै स्वार्थ पनि छैन यो देशको सेवा एकचोटि हामी गर्ने हो होइन मान्छेले भन्छन् विप्लवको लागि महासचिव ठुलो हो कि प्रधानमन्त्री ठुलो म भन्छु महासचिव ठुलो प्रधानमन्त्री होइन आएछ भने त्यो पनि बोक्ने हो भोलि तर आज हामी जुन ठाउँमा बसेका छौँ नेकपाको लागि केन्द्रीय समिति स्थायी समिति पोलिट ब्युरो ठुलो हो कि मन्त्री ठुलो हो नेकपाको लागि जनताको बिचमा काम गर्ने सेवा गर्ने साधन हो नेकपा सङ्गठन भनेको हामी आफ्नो जिम्मेवारीमा इमान्दार हुन्छौँ भने यो ठुलो कुरा हो नि त्यसरी हामीलाई देखाउने मन छ सरकारमा बसेर जनताको सेवक पनि बन्न सकिन्छ भन्ने देखाउने एउटा कुनै समय आउँछ नेपाली विशेषताको समाजवाद नेपालमा ल्याएर जनताको सेवा गरेर नेपाली जनतालाई यो शताब्दीको नेपाली हुँ भन्ने गर्व गर्ने ठाउँमा पुर्याउने हाम्रो सपना छ त्यो सपनामा युवा विद्यार्थीहरू पनि आबद्ध हुनुपर्छ बुद्धिजीवीहरू आबद्ध हुनुपर्छ हाम्रो कुनै अरू स्वार्थ केही पनि छैन यहाँसम्म हामी आइसकेका छौँ हामी लिएर जानेमा प्रतिबद्ध छौँ त्यसैले आशा विश्वास आस्था आदर्श बचाइराख्नुपर्छ होइन सपनाहरू बाँचिराख्नुपर्छ सपना मऱ्यो भने जीवन मर्छ सपना मऱ्यो भने समाज मर्छ देश मर्छ युवा विद्यार्थीहरू भएन भने यहाँ षड्यन्त्र के छ युवाहरूलाई विदेशमा लखेट्ने यहाँ खाली गर्ने मालिकहरू आएर कब्जा गर्ने यहीँ हामीलाई दास बनाउने अफ्रिका बनाउने षड्यन्त्र नेपालमा हुँदैछ नेपालीहरूले कदापि दिनु हुँदैन अनिराश्रुपी क्रान्तिकारीले यो कुरा सन्देश पुर्याउनुपर्छ विदेशमा त हामीलाई गुलाम बनाए नेपालभित्रै गुलाम बनाउने षड्यन्त्र चल्दैछ कदापि स्वीकारिँदैन नेकपा छ कम्युनिस्टहरू समाजवादीहरू देशभक्तहरू वामपन्थीहरू बुद्धिजीवीहरू एकताबद्ध हुनुपर्छ नेपाललाई नेपालीकै बनाउनुपर्छ यही कुरा तपाईँहरूको बिचमा राख्दै यो सम्मेलन भव्य रूपले सफल हुन्छ भन्ने विश्वाससहित र सबै पत्रकार साथी लगायत सबै साथीहरूलाई बुद्धिजीवी साथीहरूलाई धन्यवाद दिँदै